नमस्ते सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। हामी नेपाली कक्षा 8को नेपाली गर्दै थियौँ। मैले पाठ 1 अपलोड गरिसकेको छु। यदि हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर क्लास 8 नेपाली भनेर सर्च गर्नुहोस्, तपाईले पाउन सक्नुहुनेछ। र हामीले कक्षा 8को अभ्यासहरू गर्न खोज्दैछौँ र मैले पाठ 1 को अभ्यासहरू लगभग सबै नै गरेर हालिसकेको छु र आज हामीले गर्ने भनेको पाठ 2 रहेको छ र पाठ 2 को पाठ रहेको छ भाग्य, जुन चाहिँ एउटा कथा हो र हामी आज त्यसमा रहेको अभ्यासहरू गर्न गइरहेको छौँ र सारांश तपाईलाई यही च्यानलमा तपाईले अन्तिममा पाउनुहुनेछ। हरेक च्याप्टरको सारांश पाउन सक्नुहुनेछ र मैले यो पाठमा रहेको हरेक अभ्यासहरू गराउन प्रयास गर्ने नै छु। कृपया हेर्दै गर्नुहोला, मन परेमा सेयर गर्नुहोला, आफ्नो साथीभाइहरूलाई पढ्नुहोस् र खुसी रहनुहोस्। र फर्स्टमा तपाईलाई रहेको छ उत्तर लेख भनेर फर्स्टमा रहेको छ। फर्स्टमा पहिलो रहेको छ पुन्टेले किन घुटुक्क थुक निल्यो। उत्तरमा हामीले लेख्नु पर्दछ पुन्टे गरिब परिवारमा जन्मेको बालक हो। उसका बुवाले धने साहुको खेतबारी रेखदेख गर्ने काम गर्थे। एक सरो लुगा लगाउन र मिठो खान पुन्टेका बाबुलाई धौधौ हुन्थ्यो। मिठो खान र लगाउनलाई पुन्टेलाई सपना जस्तै थियो। यो पेन मैले जता लगिरहेको छु त्यसै गरी मैले भन्दै गइरहेको छु। तपाईहरूले पनि कपीमा बिस्तारै टिप्दै गए हुन्छ, किनभने म तपाईलाई बिस्तारै नै भन्नेवाला छु, किनभने तपाईहरूले नेपालीको उच्चारण पनि सिक्नुपर्ने हुन्छ। त्यही भएर म बिस्तारै भन्छु, बिस्तारै सुन्नुहोस् र हरेक शब्दको उच्चारण प्रष्ट गरे नेपाली झनै राम्रो हुन्छ। हाम्रो नेपाली भाषा हाम्रो गौरवको कुरा हो। त्यही भएर हामी जति नेपाली शुद्ध उच्चारण गर्न सक्यौँ, जति नेपाली सिक्न सक्यौँ, हाम्रो देशको लागि उति नै गौरवपूर्ण कुरा हुनेछ। अब हामी उत्तरतर्फ जाउँ फेरि नै। धने साहुले खाना खाएको बेला थालमा अलिकति भात पनि वरिपरि कचौरा र प्लेटमा थुप्रै खानेहरू थिए। त्यति खानेकुराहरूमध्ये कुन चाहिँ पहिला खाने होला भनेर पुन्टेले सोच्यो। भोकै र त्यति धेरै खानेकुराहरू खाइरहेको साहुको गतिविधि हेरिरहेको पुन्टेले धनेलाई खाना खाइसकेर हातमा ल्याएको दुध भात जुल ठेलनामा राखिदियो। भोको पेटमा बसेको र आफ्नो अगाडि दुध र भात कपाकपी खाएको देखेर पुन्टेले घुटुक्क थुक निल्यो। यहाँ तपाईले पुन्टेले लेख्नुहोस् है। पुन्टेले यस कारणले थुक घुटुक्क निलेको थियो। पुन्टेको अगाडि धने साहुले दुध र भात कपाकपी खाएको देखेर बिचारा नादान बालक जसको बुवा गरिब हुनुहुन्थ्यो, उसले मिठो मिठो खानेकुराहरू देखेर ऊ अचम्मित थियो। यति खानेकुरा मैले खान पाएको भए सायद म अत्यन्तै गदगद हुने थिएँ होला भित्रबाट। तर उसले धने साहुले खाइरहेको देखेको बेला उसको मन र चित्त अति नै रोइरहेको थियो, जसले गर्दा उसले घुटु थिक थुक मात्र निल्नु परेको थियो है। अब हामी दोस्रो प्रश्नमा जाऊँ। दोस्रो प्रश्नमा रहेको छ पुन्टेले किन 6औं दिनको प्रतीक्षा गरिरहेको थियो। र हामीले उत्तरमा लेख्नु पर्दछ पुन्टे एक उत्सुकता भएको बालक थियो। दिन रात दुःख गर्दा पनि आफ्ना बुवाले मिठो खानेकुरा र राम्रा लगाउने पाएको थिएन। विद्यालयको साथीहरूले पनि आफू गरिब भएको कारण हेप्ने गरेको कुराले उसको मन पिरोलिरहेको थियो। पिरलिरहेको होइन, यसलाई पिरली होइन, पिरोलिरहेको थियो लेख्नु होला है। पिरोलिरहेको थियो। गरिब हुनुको पीडा मनमा नै खोज्ने कोसिस गरे पनि
ऊ त्यसको वास्तविक अर्थ पत्ता लगाउन सक्दैनथ्यो। गरिब हुनुको कारण के हो भन्ने जिज्ञासा शान्त पार्न एक दिन उसले हजुरआमालाई सोध्यो। हजुरआमाले भाग्यको खेलले गरिब भएको जवाफ दिइन्। उसले भाग्यको अर्थ जान्न खोज्दा हजुरआमाले भाग्य भनेको देवताले छैटौँ दिनको लेखेको कुरा हो र हामीले लेखे जति मात्रै पाउँछौँ भनी बताइन् होइन, यसलाई बताइन्, यो हुँदैन है, बताइन्। उनको भाग्यको बारेमा जिज्ञासा झनै बढ्दै गयो। त्यसैले भर्खरै जन्मिएकी बहिनीको छैटौँ दिनको कस्तो भाग्य लेखिँदो रहेछ भनी छैटौँको दिनको प्रतीक्षा गरेको थियो। अब हाम्रो पुर्खाहरूले हामीलाई कहानी सुनाएसँगै अब यहाँ पनि पुन्टेको हजुरआमाले उसलाई छैटौँ दिनमा देवताले भाग्य लेख्नुपर्ने हुन्छ। छैटौँ दिनमा यदि हाम्रो भाग्य राम्रो लेखिएको छ भने हाम्रो जिन्दगी सुखमय हुने गर्छ। यो कुरा पुन्टेले सुन्दा उसले आफ्नो बहिनी भर्खरै जन्मेकी बहिनीको छैटौँ दिनको लागि कुरिरहेको थियो। र अब ग नम्बरमा रहेको छ पुन्टेले किन असन्तुष्टि जनायो। हामीले उत्तरमा लेख्नु पर्दछ भाग्यवादमा विश्वास गर्ने हजुरआमाको छैटौँ दिन लेखिएको भाग्य अनुसार नै मानिसले फल पाउने कुरा पुन्टेले थाहा पायो। यसबारे सम्पूर्ण कुरा आफ्नी आमालाई भन्यो। आमा छोराको संवाद भइरहेको बेला पुन्टेका बुवा पनि आइपुगे। उनले पुन्टाका निधारमा छैटौँका दिन भाग्य लेख्ने नदिएको कुरा बारे बताए। हजुरआमाको कुरामा पूर्ण विश्वासमा रहेको पुन्टेले अचम्म मान्दै त्यसो भए आफ्नो निधारमा खाली नै त छ भनेर सोध्यो। उसका बुवाले तेरो निधार खाली छ भनेर छैटौँको जानकारी गराए। उसले आफू र आफूहरूसँगै पढ्ने साथीहरूको बीच आफ्नो भाग्य छैटौँको दिन नलेखिएको कारण फरक रहेको महसुस गर्यो। त्यसैले उसले दिन आफ्नो भाग्य लेखेनन् नदिने बुवा आमाप्रति असन्तुष्टि जनाए। त्यसै गरी पुन्टेको हजुरआमाले भनेअनुसार छैटौँ दिनमा देवताले भाग्य लेखेको हुनुपर्दथ्यो। तर जब पुन्टेको बुवा र आमाले तिम्रो भाग्य लेखिएको छैन भन्दा उसलाई साह्रै नै दुःख लागेको थियो। र घ नम्बरमा रहेको छ पुन्टेका बुवा किन गरिब बन्न पुगे। उत्तरमा लेख्नु पर्दछ पुन्टेका बुवा धनै साहुको खेतबारी रेखदेख गर्ने काम गर्थे। उनी मेहनती भए पनि गरिब थिए। उनीसँग जग्गा जमिन केही थिएन। साहुकै काम गरेर परिवार पाल्नुपर्ने उसको बाध्यता थियो। साहुको भन्दा धेरै काम गरे पनि मिठो र राम्रो लगाउन पाउँदैन थियो। उनले धेरै काम मात्र जानेको थियो। उनले गरेको कामलाई भाग्यमा जोड्न जानेको थिएन। उसले काम गरेपछि आफ्नो भाग्य पनि बदलिनुपर्छ भन्ने कुरा बुझेको थिएन। आफूले धेरै काम गरे पनि साहुले दुध भात खाने गरेको थियो। यसको कारण बल्ल बुझ्न थालेका छन्। जसले श्रम गर्छ उसँग प्रशस्त जमिन छैन र जमिन हुनेहरूसँग श्रमको मूल्य बुझ्ने मन छैन। त्यसैले पुन्टेका बुवा मेहनती इमान्दार भए पनि साहुको शोषणमा परेको कारण गरिब हुन पुगेका हुन्। अब हामी जति गरिब भए तापनि हामी यदि मेहनती छौँ, इमान्दार छौँ, हामीले मेहनत गर्न जानेका छौँ भने हामीलाई भगवानले पनि त्यति नै मद्दत गर्नुहुनेछ। हामीले जिन्दगीभर दुःख भएर बाँच्नु पर्ने छैन। यदि हजुरले भगवानको आराधना गर्नुहुन्छ र भाग्यमा पूर्ण विश्वास नगरी आफ्नो मेहनतमा पूर्ण विश्वास गर्न सक्नुहुन्छ भने तपाईको भाग्य अवश्य बदलिनेछ। भाग्य बदलिने तपाईकै हातमा छ, तपाईको मेहनतमा छ र भगवानको आराधनामा छ। तपाईले मनैदेखि जति भगवानको बारेमा आराधना गर्नुहुन्छ, भगवानको नाम लिई दिनको सुरुवात गर्नुहुन्छ, भगवानको नाम लिई तपाईँ परीक्षा दिन जान सक्नुहुन्छ, भगवानको नाम लिई हरेक काम गर्नुहुन्छ भने भगवानले पनि तपाईको मनपूर्ति सबै काम
पूर्ण गरिदिनुहुन्छ। तपाईँले बस मेहनत गर्नुपर्छ। भाग्य त सबैको हुन्छ र मेहनत त आफ्नो मात्रै हुन्छ। बुझ्नुभयो साथीभाइहरू? यो कुरा कहिल्यै पनि नबिर्सिनु। भाग्य सबैको हुन्छ र मेहनत तपाईँको हातमा छ। तपाईँले कति मेहनत गर्नुहुन्छ र त्यो भाग्यलाई छिछोलेर तपाईँ एउटा राम्रो औदामा गएर काम गर्न सक्नुहुनेछ। ग नम्बरमा छ, हामीले कसरी आफ्नो भाग्य आफै लेख्न सक्छौँ? उत्तरमा छ, मानिस आफ्नो परिश्रम र मेहनतले आफ्नो भाग्य आफै निर्माण। मैले भनि नै सकेँ, जब हामीसँग मेहनत गर्ने क्षमता छ, हामीले त्यो मेहनतले गर्दा नै भाग्य बदलिन सक्छौँ। श्रम र जमिनको सम्बन्ध हाम्रो भाग्यसित जोड्न सकेको खण्डमा हाम्रो भाग्य आफै निर्माण गर्न सकिन्छ। श्रमिकहरू साहुको शोषणमा परेर शोषित हुँदै आएका छन्। यस कथामा आएका पुन्टेका बुवा साहुको शोषणमा परेको एक पात्र मात्र हुन्। उनले साहुको भन्दा धेरै काम गरेर पनि मिठो खान र लगाउन नपाएको कुरा ढिला बुझे। यो लेख्नु पर्दैन है। यिनीहरू चाहिँ तपाईँले उत्तरको रूपमा लेख्नु पर्दछ। अब च नम्बरमा रहेको छ, तपाईँले भाग्य कथाबाट के शिक्षा पाउनुहुन्छ भनेर लेख भनेको छ। उत्तरमा लेख्नुहोस्, कथाकार सुधा त्रिपाठीद्वारा लिखित भाग्य कथाबाट कर्म गरेर मात्र मानिसले आफ्नो भाग्य आफू निर्माण गर्न सक्छ भन्ने मुख्य शिक्षा पाइन्छ। नेपाली समाजमा अहिले पनि भाग्यवादको पछि लागेको पाइन्छ। यहाँ जति शोषित भए पनि शोषणको कुरा नबुझिकन भाग्यको दोष दिने चलन अझै पनि पाइन्छ। भाग्यवादको जालो फिजाएर दोष दिएर पन्छिने चलन व्यापक रहिएको छ। अशिक्षित जनताको शोषण गर्न पल्केको धने साहुको जस्ता व्यक्तिहरू ठालु कपन र शोषणलाई बुझ्न नसक्दा गरिबहरू शोषित र अपहेलित हुने परेको छ। अतः शोषणका विरुद्ध सचेत हुने र भाग्यको भर नपरे आफ्नो भाग्य आफै निर्माण गर्ने काममा जुट्नुपर्छ भन्ने शिक्षा प्रस्तुत कथाले दिएको पाइन्छ। अब मैले तपाईँलाई भनिहालेँ, भाग्य भनेको हरेक मान्छेको हुन्छ, गरिब होस् धनी होस् सबैको मान्छे हुन्छ। यदि हाम्रो भित्र मेहनत गर्ने क्षमता छ र शोषितप्रति हामीलाई आवाज उठाउने क्षमता छ भने हाम्रो भाग्य अवश्य बदलिनेछ। हामी मेहनत गर्दै जानुपर्छ, श्रम गर्दै जानुपर्छ, परिश्रम गर्दै जानुपर्छ र हामी एक दिन सफल भएर फेरि माथि उठ्नेछौँ भन्ने दृढ सङ्कल्प लिए हामी अगाडि बढ्दै जानुपर्छ भन्ने शिक्षा हामीलाई यस कथाले दिएको छ। यस कथाका रचयिता सुधा त्रिपाठीले भाग्य कथाद्वारा यिनै कुराहरू समेटेर राम्रो कथा लेख्नु भएको मलाई महसुस भएको पनि छ। र अब हामीले प्रश्न उत्तर त गरि नै हाल्यौँ। अब तपाईँलाई रहेको छ भाव स्पष्ट गर भनेर पनि प्रश्न सोधिएको कारणले मैले भाव स्पष्ट गर पनि राखेको हुँ। भाव स्पष्ट गर र तपाईँको हरफ रहेको छ, अब श्रम र जमिनको सम्बन्ध हाम्रो भाग्यसित जोड्ने कुरा गर्नुपर्छ र आफ्नो भाग्य आफै लेख्नुपर्छ। यस वाक्यलाई स्पष्ट गर भनेर प्रश्नले सोधिएको छ। उत्तरमा लेख्न सकिनेछ, नेपाली समाजमा गरिब शोषण र अशिक्षा छ। यहाँ अन्धविश्वासका ज्वरो गाडेको छ। यी कुराहरूप्रति सचेत नहुँदा अझै पनि श्रमिकहरू साहुको शोषणमा परेका छन्। असमान सामाजिक अवस्थाबाट मुक्त हुन श्रमिक वर्गले सचेत हुन जरुरी छ। आफूले जमिनमा परिश्रम गरिन्छ भने त्यसको फल पनि आफूले पाउनुपर्छ। श्रमिकले मेहनत गर्दा पनि मिठो खान पाएन भने त्यसको कारण पत्ता लगाउनुपर्छ। साहुले अनेकौँ जाल बुनेर श्रमिकलाई शोषण गरिरहेको छ। सचेत भएर श्रम र जमिनको सम्बन्ध हाम्रो भाग्यसँग जोड्न सकेको खण्डमा मात्र गरिब जनताको भविष्य सुनिश्चित हुन्छ। अतः शोषक र समानताबाट जालझेलमा पारी गरिने शोषकप्रति सचेत हुँदै आफ्नो भाग्य आफैले बनाउनुपर्छ भन्ने सन्देश यस पाठबाट सिकाइएको छ। हामीले भाव स्पष्ट अब जति अङ्कको आउँछ, कहिलेकाहीँ 5 मार्क्स कहिलेकाहीँ 10 मार्क्सको आउने गर्दछ। अब मैले
मुनि दिएका हरेक प्रश्नहरू तपाईँले मिलाएर यहाँ थप गर्न सक्नुहुनेछ। थप गरी तपाईँले 10 मार्क्स अथवा 5 मार्क्स जति मार्क्सको आउँछ त्यसै अनुसार तपाईँले उत्तर लेख्न सके बहुतै राम्रो हुन्छ भन्ने मैले आशा राखेको छु र तपाईँले नेपाली विषयलाई पनि उत्तिकै ध्यान दिएर पढ्नुहुन्छ र पढ्न सक्नुहुनेछ भनेर मैले आशा राखेको छु। हाम्रो भाव स्पष्ट गर भन्ने प्रश्न पनि सकिएको छ र अब हाम्रो रहेको छ शब्द भण्डार। अर्थ छानेर जोडा मिलाऊ। तपाईँले आफ्नो किताबमा हेर्न सक्नुहुनेछ प्रश्न र म तपाईँलाई त्यसै अनुसार प्रश्न उत्तर गर्दै जानेछु। छक्क भनेको अचम्म पर्नु हो। अर्थ भनेको मिनिङ हो। अर्थको उस्तै मिनिङ के हुँदो रहेछ, तात्पर्य हुँदो रहेछ। देउता भनेको भगवान हुन्, यो सबैलाई नै थाहै भएको कुरा हो। निधार भनेको ललाट हो, यसलाई ललाट पनि भन्ने गरिन्छ। आमा भनेको मम्मी, मम्मीलाई माता पनि भन्ने गरिन्छ। श्रम भनेको परिश्रम हो, हार्डवर्क हो, त्यसलाई नेपालीमा मेहनत पनि भन्ने गरिन्छ। हामीले उस्तै अर्थ र अर्थ दिने शब्दहरू पनि हेऱ्यौँ। अब रहेको छ उल्टो अर्थ दिने शब्दसँग जोडा मिलाई कपीमा सार भनिएको छ र यहाँ पहिलो रहेको छ धनी। धनी भनेको रिच। रिचलाई नेपालीमा के रिच त्यसको ओपोजिट के हो त? ओपोजिट उल्टो अर्थ दिने भनेको ओपोजिट वर्ड लेखा भनेको हो। हामीले यसलाई लेख्न सक्छौँ धनीलाई गरिब भनिन्छ। धेरैको उल्टो शब्द थोरै हुन्छ। देउताको उल्टो शब्द दानव हुन्छ। बलियोको उल्टो शब्द कमजोर हुन्छ। नयाँको उल्टो शब्द पुरानो हुन्छ र असन्तुष्टिको उल्टो शब्द सन्तुष्ट हुने गर्दछ। हामीले अहिलेसम्म प्रश्न उत्तर, अर्थ र उल्टो अर्थ दिने शब्दहरू हेऱ्यौँ। अब तपाईँलाई वाक्यमा प्रयोग गर भन्ने प्रश्न सोधिएको छ, जसमा चाहिँ भनेको छ तलका उखानलाई अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर भनेको छ। मुनि तपाईँलाई उखान टुक्काको उखान दिएको छ र तपाईँलाई त्यसको वाक्यमा प्रयोग गर भनेको छ। गर्ने भन्ने हनुमान, पगरी गुथ्ने ढेडु। यसको अर्थ रहेको छ काम गर्ने एउटा, जस पाउने अर्को। तपाईँ र तपाईँको साथी हुनुहुन्छ। तपाईँले काम गर्नुभयो, दृढ सङ्कल्प, तपाईँले मेहनत गरेर काम गर्नुभयो र तपाईँको साथीलाई स्याबासी पायो। तपाईँले पाउनु पर्ने स्याबासी तर तपाईँको साथीले पाउनुभयो। यो उखानले त्यही अर्थ दिने गर्छ। हामीले यसको वाक्यमा प्रयोग गर्दा कसरी गर्न सक्छौँ त? उत्तरमा हामी सबैको श्रमदानबाट विद्यालय बन्यो, तर पुरस्कार त विद्यालय समितिका सञ्चालक अध्यक्षले पो पाए। हो त, गर्ने हनुमान पगरे गुठ्ने ढेडु भनेको यही त हो। एउटा स्कुल थियो, त्यहाँका विद्यार्थीहरू मिलेर स्कुल बनाए, तर पुरस्कार चाहिँ त्यहाँको प्रिन्सिपलले पाउनुभयो, अध्यक्षले पाउनुभयो, जुन चाहिँ यो गर्ने भन्ने हनुमान पगरी गुठ्ने ढेडुको अर्थ स्पष्ट भएको छ। इन्द्रको अगाडि स्वर्गको बयान। जान्नेको अगाडि नजानेको फुर्ती नलगाउनु। यदि तपाईँले केही कुरा जान्नुभएको छैन भने त्यो कुरा नबोल्दा नै बेस हुन्छ। त्यसलाई हामीले लेख्न सक्छौँ 10 वर्षसम्म बलराम कलकत्तामा बसेर आएको अगाडि एक दिन मात्र घुमेर आएको हरिले खुब फुर्ती लगाएर कुरा काटेको देख्दा मलाई इन्द्रको अगाडि स्वर्गको बयान गरेको झै लाग्यो। तेस्रोमा रहेको छ आए आप गए झटारो। भए राम्रो नभए पनि केही छैन। तपाईँले एक्जाम दिनुभयो, तपाईँले यदि परीक्षाको फल मतलब रिजल्टको पर्खाइमा हुनुहुन्छ र तपाईँले भन्नुहुन्छ रिजल्ट राम्रो भयो नि हुन्छ, नराम्रो भयो नि हुन्छ, त्यसलाई चाहिँ आए आप गए झटारो भन्ने मिल्छ। आए आप गए झटारो भन्दै 50 रुपैयाँको 1 लाख पर्ने चिट्ठा किन्ने साँच्चै पनि हो। गए जम्मा 50 रुपियाँ जान्छ, आए 1 लाख आउँछ भन्नेको तात्पर्य हो। हात्तीको मुखमा जिरा, यो त हामीले सुन्दै आएका हौँ। आवश्यकता भन्दा साह्रै थोरै वस्तु पाउने। हिजोदेखि खान नपाएको रामलाई एउटा रोटी त हात्तीको मुखमा जिरा जस्तै भयो। नाच्न नजान्ने आँगन टेढो। नजान्ने मान्छेलाई अरूलाई दोष दिन्छ। तिमीलाई राम्रोसँग हिसाब गर्न आउँदो रहेनछ, उल्टै बिग्रेको छ भन्छौ। नाच्न नजान्ने आँगन ढेडो भनेको यही त हो। बाँदरको हातमा नरिवल। अयोग्य व्यक्तिको हातमा बहुमूल्य वस्तु।
तपाईँले यदि केही किनेर ल्याउनु भयो र तपाईँको सानो भाइ हुनुहुन्छ 4-5 वर्षको, उसले त्यो सामानको मूल्य नबुझी भाँचिदिन्छ। हामीले यसलाई बाँदरको हातमा नरिवल भन्न सकिनेछ। दिनेशका बुवाले दिनेशलाई कम्प्युटर सिकाउन नयाँ कम्प्युटर किनेर ल्याइदिए, तर उसले 2 दिनमै बिगार्यो। हुन पनि हो, बाँदरको हातमा नरिवल के हो बाँकी रहन दिन्थ्यो। हामीले वाक्यमा प्रयोग पनि गर्यौँ। अब तपाईँलाई रहेको छ, तल दिएका शब्दहरू सच्याएर लेख भनेको छ। उत्तरमा जिज्ञासु छ, जिज्ञासुलाई यस प्रकारमा लेखिने गर्छ। म्वाइलाई म्वाइ भनेर लेखिने गर्छ। घुटुक्कलाई यसरी लेखिने गर्छ। बचइनलाई बेचैनलाई यस प्रकारमा लेखिने गर्छ। परिश्रमीलाई यस प्रकारमा लेखिने गर्छ। योग शब्दहरू तपाईँले जति प्र्याक्टिस गर्नुहुन्छ, त्यति मेहनत गर्नुहुन्छ, त्यति नै राम्रो हुँदै जानेछ। पाठबाट पुन्ते, घुटुक्क, थुक जस्ता ह्रस्व उकार हुने 10 वटा शब्दहरू खोजेर लेख। अब ह्रस्व उकार भएको शब्दहरू पाठबाट झिकेर लेख्न भनेको छ। उत्तरमा टुलुटुलु हुन्छ, पुन्टे हुन्छ, दुध हुन्छ, कुकुर हुन्छ, जुत्ता हुन्छ, कुरा हुन्छ, तुलना हुन्छ, उत्सुक हुन्छ, सुटुक्क हुन्छ र सुन्दर हुन्छ। हामीले यो 2टा प्रश्न पनि सकिएका छौँ। अब आयो तपाईँलाई व्याकरण। अब हामीले पाठको कुराहरू त सक्यौँ, अब हामीलाई व्याकरणको अभ्यासहरू दिइएको छ। हामीले पहिलो च्याप्टरमा नामको बारेमा पढेको थियौँ भने यहाँ तपाईँलाई सर्वनामको बारेमा पढ भनिएको छ। सर्वनाम भनेको हामीले व्याकरणमा पनि पढ्दै आएका हौँ, हामीले अहिले पनि पढ्नेछौँ। नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। अर्थात् नाम वा नामको पदावली पुनरुक्ति रोक्न तिनका सट्टामा प्रयोग हुने शब्दलाई नाम भनिन्छ। अब राम श्याम युज नगरी, प्रयोग नगरी हामीले ऊ, त्यो, तिनीहरू, म, हामी जस्ता प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। फर इक्जाम्पल ऊ, यो, उदाहरण हामीहरू, उनी, तिनी र तिनीहरू। सर्वनामलाई फेरि पाँच प्रकारका हुन्छन्। पहिलो रहेको छ पुरुषवाचक सर्वनाम। पुरुष वा व्यक्तिका सट्टामा आउने सर्वनाम पुरुषवाचक सर्वनाम हुन्। फेरि पुरुषवाचक 3 प्रकारमा बाँडिएको छ। पहिलो रहेको छ प्रथम पुरुषवाचक सर्वनाम। म र हामी प्रथमको उदाहरण रहेको छ म र हामी भनेको सर्वनाम हो। म र हामी प्रयोग हुँदैछ भने हामीले प्रथम पुरुषवाचक सर्वनाम हो भनेर बुझ्न सक्छौँ। म, हामी प्रथम पुरुषवाचक सर्वनाम हुन्, अर्थात् वक्ताको सन्दर्भमा आउने सर्वनामलाई बुझाउँदछ। अर्को रहेको छ द्वितीय पुरुषवाचक सर्वनाम। त, तिमी, तिमीहरू यस्ता शब्दहरू युज हुने शब्दलाई द्वितीय पुरुषवाचक सर्वनाम भनिन्छ। र फेरि यो हामीले पढिसकेका छौँ। र तेस्रो रहेको छ तृतीय पुरुषवाचक सर्वनाम। यो, त्यो, यिनी, तिनी, तिनीहरू, उनी यस्तो शब्दहरू यदि प्रयोगमा आउँदैछ भने हामीले त्यसलाई तृतीय पुरुषवाचक सर्वनाम भनेर भन्ने गर्छौँ। अन्य व्यक्तिको सन्दर्भमा आउने सर्वनामलाई तृतीय पुरुषवाचक सर्वनाम भनिन्छ। र दोस्रो सर्वनाम रहेको छ यो 3टा हामीले पुरुषवाचक सर्वनामको अन्तरमा परिएको थियो। र अब दोस्रोमा रहेको छ आत्मवाचक सर्वनाम। प्रथम, द्वितीय र तृतीय पुरुषको नाम वा सर्वनामसँग सन्दर्भित भएर आउने र आफूले जनाउने सर्वनामलाई आत्मवाचक सर्वनाम भनिन्छ। जस्तै हेरौँ अब। र तेस्रोमा रहेको छ नजिक वा टाढाको वस्तुलाई तोकेर देखाउने सर्वनामलाई दर्शकवाचक सर्वनाम भनिन्छ। जस्तै यो, यी, यिनीहरू, त्यो, ती, तिनीहरू जस्ता शब्दहरू दर्शनवाचक सर्वनाम हुन्। चौथोमा रहेको छ सम्बन्धवाचक सर्वनाम।
उपवाक्यहरूका बीचमा सम्बन्ध गाँस्ने सर्वनामलाई सम्बन्धवाचक सर्वनाम भनिन्छ। जस्तै जो, जोसुकै, जे, जोसुकै, जुनसुकै आदि जस्ता शब्दहरू सम्बन्धवाचक सर्वनाम हुन्। प्रश्नवाचक सर्वनाम कुनै प्रश्न व्यक्त गरिने सर्वनामलाई प्रश्नवाचक सर्वनाम भनिन्छ। प्रश्नको रूपमा सोधिने शब्दलाई सर्वनाम भनिन्छ। जस्तै कि को, के, कुन, कोही आदि जस्ता शब्दहरू प्रश्नवाचक सर्वनाम हुन्। हामीले अहिले सर्वनामको बारेमा पनि हेर्यौँ र तपाईँलाई अभ्यास दिएको छ। प्रत्येक सर्वनामको प्रयोग गरी एकवटा वाक्य लेख। अब हामीले सर्वनामको प्रयोग गरी वाक्य बनाउनु पर्नेछ। पुरुषवाचक सर्वनाममा म, हामी, त, तिमी, यो, यिनीहरू जस्ता शब्दहरू प्रयोग हुने गर्छ। र हामीले उत्तरमा लेख्न सक्छौँ म कक्षा 8मा पढ्छु र यहाँको सर्वनाम रहेको छ उनीहरू, यहाँको रहेको छ सर्वनाम, यहाँ रहेको छ उनीहरू, यहाँ रहेको छ म कक्षा 8मा पढ्छु। उनीहरू सधैँ गृह कार्य गरेर सरलाई बुझाउँछन्। र आत्मवाचक सर्वनाममा रहेको छ म आफै स्कुल जान्छु। यो शब्द तपाईँको आत्मवाचक सर्वनाम भयो र यहाँको आत्मवाचक सर्वनाम आफ्नो भयो। आफ्नो काम आफैले गर्नु पर्दछ। र दर्शनवाचक सर्वनामको रहेको छ तिनीहरूलाई वाक्यमा प्रयोग गर्दा तिनीहरू आफ्ना काममा जति मेहनत पनि गर्छन् भनेर लेख्न सकिन्छ। अर्को छ उहाँले मेरो हजुरआमा हेर्नुहुन्छ। सम्बन्धवाचकमा हामीले लेख्न सक्छौँ जो भन्ने सम्बन्धवाचक सर्वनाम हो। यसलाई वाक्यमा प्रयोग गर्दाखेरि जो मानिस धेरै पढ्छ उसले पास गर्छ भनेर लेख्न सक्छौँ। प्रश्नवाचक सर्वनाममा रहेको छ कुन र के भन्ने प्रयोग गर्न सकिन्छ। तिमीलाई कुन पुस्तक मनपर्छ, के तिमी सधैँ मन्दिर जान्छौ जस्ता शब्दहरू प्रयोग गरेर हामीले वाक्यमा प्रयोग गर्न सक्छौँ। र अर्को अभ्यासमा रहेको छ पाठबाट निपात शब्द प्रयोग भएका 5वटा वाक्य खोजेर लेख। निपात जस्ता शब्दहरू टिपेर लेख भनेको छ। उत्तरमा लेख्न सकिन्छ के त टुलुटुलु हेरेर बसिरहेको छस्। साहुको घरमा कुकुर हुने पो जत पनि गर्छ। यहाँ तपाईँलाई निपातको रूपमा त प्रयोग गरेको छ, यहाँ पो युज गरेको छ। तँलाई किन यत्रो चासो नि, यहाँको निपात भनेको नि हो। छैटौँ भनेको त मानिसको भाग्य लेखेर दिने अरे भनेको निपात हो। आफ्नो भाग्य आफैले लेख्ने मानिसलाई दुःख चाहिँ अलि बढी नै हुन्छ, चाहिँ पनि निपात हो। यस्ता शब्दहरू पाठमा प्रयोग पाइने गरेको छ। हामीले त्यही कुराहरू टिपेर वाक्य लेख्यौँ। र अर्को अभ्यासमा रहेको छ उत्तर भन भनेर लेखेको छ। कमा छ पुन्टे किन छक्क परेर हेरिरहेको थियो। हामीले उत्तरमा लेख्न सकिनेछ पुन्टे आफ्नो साहुले थालमा अलिकति भात पनि वरिपरि कचौरा र प्लेटमा थुप्रै खानेकुराहरू देखेर छक्क परिरहेको थियो। खमा छ दिउँसोको छुट्टीमा केटाहरू के गर्थे। उत्तरमा लेख्न सकिन्छ दिउँसोको छुट्टीमा केटाहरू भकुन्डो खेल्थे। ग नम्बरमा छ हजुरआमाको विचारमा भाग्य भनेको के हो। उत्तरमा लेख्न सकिन्छ हजुरआमाको विचारमा भाग्य देवताको छैटौँ दिनमा लेखेको कुरा हो। घ नम्बरमा कर्मको कलम भनेको के हो। उत्तरमा लेखिने गर्छ कर्मको कलम भनेको काम हो। ग नम्बरमा छ मान्छेको भाग्य कसरी बलियो र राम्रो हुन्छ। उत्तरमा लेख्न सकिन्छ मान्छेको भाग्य श्रम र जमिनको सम्बन्धमा भाग्यसँग जोडे बलियो हुने र आफ्नो भाग्य आफैले लेखेको राम्रो हुन्छ भनेर भनिएको छ। र अर्कोमा अभ्यास रहेको छ कसले कसलाई भनेको हो लेख भनेर भनेको छ। भाग्य भनेको देवताले हाम्रो निधारमा लेखेको कुरा हो। यो कसले भनेको थियो त पुन्टेलाई भनेर लेखौँ।
उत्तरमा यो हजुरआमाले पुन्टेलाई उसले भाग्यको बारेमा गरेको प्रश्नको उत्तर दिने क्रममा भनेकी हुन् भनेर लेख्न सकिन्छ। हामीले तेरो देवतालाई तेरो छैटौँ भाग्यमा लेख्न दिएनौ नि, यो कसले भनेको भनेर लेख भनेको छ। उत्तरमा यो पुन्टेको बुवाले पुन्टेलाई उसको आफ्नो भाग्य लेख्न किन नदिएको भने प्रश्नको जिज्ञासाको क्रममा भनेको हो। तेस्रोमा रहेको छ कर्मको कलमले भाग्य लेख्नुपर्छ, यो कसले भनेको हो भनेर लेख्नुपर्छ। उत्तरमा यो बुवाले पुन्टेलाई कर्मको कलमले कसरी भाग्य लेख्नुपर्छ भन्ने प्रश्नको उत्तरमा भनेको हो। चौथोमा छ कर्मको कलम हामीले यो गरिसक्यौँ। पाँचौँमा छ यो त काम गर्ने कालु भन्ने काम कालु खाने भालु भने चाहिँ भएन र। उत्तरमा लेख्न सकिन्छ यो पुन्टेले बुवालाई उसको बुवाले श्रमको मूल्य थाहा पाउन प्रश्न गरेको क्रममा भनेको हो। छैटौँमा छ अब श्रम र जमिनको सम्बन्ध हाम्रो भाग्यसँग जोड्ने कुरा गर्नुपर्छ। उत्तरमा यो बुवाले पुन्टेलाई भाग्य बलियो बनाउने भन्ने जिज्ञासा समाधान गर्नको लागि भनिएको हो। त्यसपछि अभ्यासमा रहेको छ त पो क्यारे नि चाहिँ लौ लौ आदि निपातको प्रयोग गरी एक एकवटा वाक्य बनाऊ भनेर लेखिएको छ। उत्तरमा त यो भनेको निपात भयो, त ओहो त कति पातलो भएछस् भनेर लेख्न सकिन्छ। पोको लेख्ने बेला हिजो भकुन्डो खेल्दा यसलाई पो लागेछ भनेर लेख्न सकिन्छ। क्यारे राम त यस पालिको छुट्टीमा कतै गएन क्यारे भनेर लेख्न सकिन्छ। नि बुवा म त एसएलसी पास भएँ नि भनेर बनाउन सकिन्छ। चाहिँको वाक्यमा प्रयोग गर्दा तिमी चाहिँ यस बसमा चाँडै घर जाऊ ल भनेर लेख्न सकिन्छ। लौ लौ बाँदरले सबै मकै खाइदिएछ भनेर बनाउन सकिन्छ। लमा प्रयोग गर्दा ल मैले भनेको कुरा सबैले मान्नुपर्छ नि भनेर भनिएको छ। यो नि पनि निपात नै हो है। अब हामीले लगभग सबै नै अभ्यास समेटेर यस भिडियो बनायौँ। तपाईँले कपीमा लेख्न सक्नुहुनेछ, भिडियो फेरि दोहोऱ्याइ तेह्राइ सुन्न सक्नुहुनेछ। सुती उठी जसरी पनि तपाईँले यो प्रश्नको उत्तरहरू जान्न सक्नुहुनेछ। अब हामी अर्को भिडियोमा फेरि च्याप्टर मतलब पाठ तेस्रो ल्याउने नै छौँ। कृपया हेर्दै गर्नुहोला, पढ्दै गर्नुहोला। किप लर्निङ, किप स्माइलिङ। नमस्ते, हरे कृष्ण, बाई बाई।